नमस्ते 2082 सालको सबैलाई शुभकामना भन्न चाहन्छु र देश विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनी गाउँघरमा बस्नुभएका बुवा आमा इष्टमित्र सबैलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै देश प्रदेशमा छरिएर प्रवासी नेपालीहरू मध्येमा हामीहरूले एउटा सानो चाहिँ छोटो भिडियो क्लिप गर्ने कारणले गर्दाखेरि अब तपाईहरुलाई चाहिँ नयाँ साल 2082 सालको शुभकामनाका साथ दुःख गर सबै साथीभाइ इष्टमित्र छरिएर बस्नुभएको नेपाली दाजुभाइहरूलाई शुभकामनाका साथ दीर्घायु कामना गर्दछु। बाँकी मेडमले गीतबाट प्रस्तुत गर्दै हुनुहुन्छ है। जिन्दगीको भरै छैन यस्तो जमाना छ, जिन्दगीको भरै छैन यस्तो जमाना